नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल ज्ञान संचार नेपालमा। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौं बिल्कुलै नयाँ भिडियोको साथमा। आज हामीले लोक सेवा आयोगले लिने जुन सरकारी बैंकको एक्जाम हुन्छ त्यसको तयारी गरिरहनु भएका साथीहरुका लागि एकदमै महत्त्वपूर्ण टपिक कोर बैंकिङ सर्भिसको बारेमा भिडियो बनाउन गइरहेका छौं। आशा छ तपाईहरुले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आउनुस् ढिला नगरी सुरु गरौं। What is core banking system? Write its features and valuable elements. Core banking प्रणाली भनेको के हो? यसका सुविधाहरू र बहुमूल्य तत्त्वहरू, इम्पोर्टेन्ट एलिमेन्ट्सहरू के हुन् भनेर प्रश्न छ। यसलाई हामी यसरी लेख्दै छौं। The term CBS stands for Core Banking Service. CBS भनेको शब्द वर्डले के जनाउँछ भन्दाखेरि यसको फुल फर्म के हो भन्दाखेरि कोर बैंकिङ सर्भिस, मुख्य बैंकिङ सेवा प्रणाली है, which is provided by group of network branches. कुनै नेटवर्क शाखाहरूको समूहले उपलब्ध गराएको हुन्छ यसलाई। where customers may access their bank account from any of the member branch office. है, कुनै पनि ब्रान्च अफिसको मेम्बरबाट के गर्न सक्छ कस्टमरले, ग्राहकले के गर्न सक्छ आफ्नो खातालाई, बैंक खातालाई सजिलैसँग एक्सेस गर्न सक्छ है, पहुँच गर्न सक्दछन् है, पहुँचमा पुर्याउन सक्दछन् भन्ने कुरा गर्यो। कोर बैंकिङ इज अफन एसोसिएटेड विथ रिटेल बैंकिङ है, कोर बैंकिङ इज अफन एसोसिएटेड विथ रिटेल बैंकिङ। रिटेल बैंकिङ भनेको के हो भन्दाखेरि कोर बैंकिङ प्राय रिटेल बैंकिङसँग सम्बन्धित छ र यसले शाखाका ग्राहकलाई बैंकको ग्राहकको रूपमा व्यवहार गर्दछ। मतलब कुनै पनि शाखाको ग्राहकहरू, कस्टमर अफ ब्रान्चेस, कुनै पनि शाखाको कस्टमरहरूलाई के गर्छ, बैंककै कस्टमर, बैंककै ग्राहकको रूपमा के गर्छ, ट्रिट गर्छ, त्यस्तै बिहेभ गर्छ। कसले? कोर बैंकिङ सिस्टमले है। अनि त्यसपछि अर्को छ नाउडेज मोस्ट अफ द बैंक हैज युज्ड core banking applications to support the operations है, विभिन्न खालका बैंकिङ गतिविधिहरू कन्डक्ट गर्नको लागि बैंकिङ एप्लिकेसन्सहरू युज गरेको हुन्छ आजभोलि सबै जसो धेरै जसो बैंकहरूमा है, जहाँ कोर स्ट्यान्ड्स फर है टु सपोर्ट द अपरेसन्स भयो, वेयर कोर स्ट्यान्ड्स फर सेन्ट्रलाइज्ड अनलाइन रियल टाइम इन्भाइरोमेन्ट। यो भनेको अनुप्रयोगहरूको प्रयोगलाई सहयोग पुर्याउँछ, जहाँ कोर भनेको केन्द्रित अनलाइन वास्तविक समय वातावरणको अर्थ हो, वास्तविक समय वातावरणको अर्थ हो। व्यवसायमा प्राय बिजनेस आर युजुअली म्यानेज्ड थ्रु द कर्पोरेट बैंकिङ डिभिजन अफ द इन्स्टिट्युसन। व्यवसायहरू प्राय संस्थाको कर्पोरेट बैंक डिभिजन शाखा मार्फत व्यवस्थित हुन्छन्। अब त्यस्तै अर्को के छ, कोर बैंकिङ फङ्सन्स विल इन्क्लुड, अब मुख्य केन्द्रीय बैंकिङ कार्यहरूमा चाहिँ के पर्दो रहेछ नि त है, इन्क्लुड ट्रान्ज्याक्सन एकाउन्ट्स, लोन्स, मोर्टगेज एन्ड पेमेन्ट्स है। कोर बैंकिङ कार्यहरूमा के पर्छन् भन्दाखेरि लेनदेन खाताहरू है, ऋण, ढितो र भुक्तानी समावेश हुन्छ भन्छ यो भित्र है। अनि बैंक मेक दिस सर्भिसेस एभाइलेबल across multiple channels like automated teller machines, ATM, internet banking, mobile banking र ब्रान्चेस। यस्तो खालको सेवाहरू बैंकले एभाइलेबल गर्छ थुप्रै मल्टिपल बहुविधि भन्छ, बहुविधि च्यानलहरूबाट उपलब्ध गराउँछन्। अब के पर्छन् भन्दाखेरि अटोमेटेड टेलर मेसिन भनेको स्वचालित टेलर मेसिन, इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङ र शाखाहरूको CBS प्रणालीबाट पनि सर्भिसहरू प्रोभाइड गरिरहेको हुन्छ भन्ने कुरा गर्यो। अन्डर CBS सिस्टम, यो कोर बैंकिङ सिस्टम अन्तर्गत बैंकिङ सफ्टवेयर एन्ड नेटवर्क टेक्नोलोजी अलाउज अ बैंक टु सेन्ट्रलाइज इट्स रेकर्ड किपिङ एन्ड अलाउ एक्सेस फ्रम एनी लोकेसन। भनेको चाहिँ CBS प्रणाली अन्तर्गत बैंकिङ सफ्टवेयर र नेटवर्क टेक्नोलोजीले बैंकलाई आफ्नो रेकर्ड राखी केन्द्रीकृत गर्न र कुनै पनि स्थानबाट पहुँच अनुमति दिन सहयोग गर्छ। कसले भन्दाखेरि यो CBS प्रणालीले
है सिभिएस प्रणालीले। यो त भयो सिभिएसको बारेमा थोरै जानकारी है। हामीले अङ्ग्रेजीमा पनि भनेका छौँ, लेखेका छौँ र अङ्ग्रेजीलाई नेपालीमा पनि उल्था गरेका छौँ है, राम्रोसँग तपाईँहरूले बुझ्नुहुन्छ भनेर। त्यस्तै अब छ फिचर्स। सिभिएसको फिचर्सहरू के छन् त, विशेषताहरू के हुन् त भन्ने कुरा गर्यो। सिभिएस इन्क्लुड्स कस्टमर रिलेसनसिप म्यानेजमेन्ट फिचर्स। सिभिएसले ग्राहक सम्बन्ध प्रबन्धन सुविधाहरू समावेश गरेको हुन्छ। यो यसको एउटा खासियत हो, यसको एउटा यो विशेषता हो। इट हैज एबिलिटी टु ओरिजिनेट न्यू प्रोडक्ट्स एन्ड कस्टमर्स। योसँग यानि कि सिभिएससँग नयाँ उत्पादनहरू है, नयाँ उत्पादहरू र ग्राहकहरूको उत्पत्ति गर्ने क्षमता हुन्छ। इट हैज क्यापेसिटी, इट हैज एबिलिटी टु ओरिजिनेट न्यू प्रोडक्ट्स एन्ड कस्टमर्स। अनि 3 नम्बरमा छ इट परफर्म्स एक्टिभिटिज रिलेटेड टु ब्याङ्किङ, फाइनेन्स इन्क्लुडिङ जनरल लेजर र रिपोर्टिङ है। यसले सामान्य खाता, व्यक्ति र रिपोर्टिङ सहित ब्याङ्किङ वित्त सम्बन्धी गतिविधिहरू प्रदर्शन गर्दछ। यसको एउटा विशेषतामा पर्यो। त्यस्तै अर्को छ 4th नम्बरमा है, इट इन्क्लुड्स ब्याङ्किङ एनालाइटिक्स लाइक रिस्क एनालाइसिस, प्रोफिटेबिलिटी एनालाइसिस र कोल्याट्रल म्यानेजमेन्ट। यसलाई नेपालीमा भन्दाखेरि चाहिँ यसले ब्याङ्किङ एनालिटिक्स जस्तै जोखिम विश्लेषण, ब्याङ्किङका विश्लेषणहरू भन्न खोजेको जोखिम विश्लेषण, नाफा विश्लेषण र जमानत व्यवस्थापन पनि गर्ने गर्दछ। कसले भन्दाखेरि यही केन्द्रीय ब्याङ्किङ सर्भिसले है। अनि 5औं नम्बरमा छ गभर्मेन्ट एन्ड कम्प्लायन्स क्यापेबिलिटी सच एज इन्टरनल कन्ट्रोल म्यानेजमेन्ट एन्ड अडिटिङ। सरकार र अनुपालन क्षमताहरू जस्तै आन्तरिक नियन्त्रण व्यवस्थापन र अडिटिङको कामहरू पनि यसमा गर्न सकिन्छ। यसको एउटा विशेषता हो। अर्को छ सेक्युरिटी कन्ट्रोल एन्ड अडिटिङ क्यापेबिलिटिज भन्यो, सुरक्षा नियन्त्रण र अडिट क्षमताहरू पनि यसले राखेको हुन्छ। त्यस्तै फिचर्सहरूको लास्ट पोइन्ट 7th नम्बरमा छ सिभिएस हेल्प्स टु म्याक्सिमाइज ग्रोथ, इन्क्रिज प्रोडक्टिभिटी एन्ड मिटिगेट रिस्क। यो भनेको चाहिँ सिभिएसले विकास अधिकतम, उत्पादकता बढाउने र जोखिम न्यूनीकरण गर्नेमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब चाहिँ हामी यसको विशेषताहरू डिस्कस गरिसकेपछि यसको महत्त्वपूर्ण तत्त्वहरू, यसको महत्त्वपूर्ण चिजहरूको बारेमा चर्चा गर्छौँ। इम्पोर्टेन्ट एलिमेन्ट्स अफ कोर ब्याङ्किङ सर्भिस है, सर्भिस लोन, मेकिङ एन्ड प्रोभाइडिङ सर्भिस लोन मतलब सेवा ऋण प्रदान गर्ने र बनाउने जस्तो कामहरू कसले गर्छ, सिभिएसले गर्छ। एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा लिन सकिन्छ। ओपनिङ न्यू एकाउन्ट्स एन्ड म्यानेजिङ कस्टमर एकाउन्ट, कुनै पनि ग्राहकको खातालाई व्यवस्थापन गर्नेदेखि लिएर नयाँ खाताहरू खोल्ने काम पनि के गर्छ, एउटा महत्त्वपूर्ण एलिमेन्ट रूपमा मानिन्छ अन्डर सिभिएस है। त्यस्तै प्रोसेसिङ क्यास डिपोजिट्स एन्ड विथड्रल्स, पेमेन्ट्स एन्ड चेक्स है। क्यास डिपोजिट्स र विथड्रल्स, नगद निक्षेप र निकासीलाई प्रक्रियागत रूपमा लैजानेदेखि लिएर चेक भुक्तानीसम्मको काम सिभिएसमा एकदमै महत्त्वपूर्ण तत्त्वको रूपमा मानिन्छ है। त्यस्तै क्यालकुलेटिङ इस्टाब्लिसिङ इन्ट्रेस्ट रेट, जुन ब्याज दर हुन्छ, ब्याज दरको स्थापना गर्ने र गणना गर्ने काम कसले गर्छ, सिभिएसले गर्छ। कस्टमर रिलेसनसिप म्यानेजमेन्ट एक्टिभिटिज, ग्राहकसँग सम्बन्ध राख्ने त्यस्ता थुप्रै गतिविधिहरूलाई व्यवस्थापन गर्ने काम कसले गर्छ, सिभिएसले गर्छ। र यो होल प्रोसेसलाई, यो होल गतिविधिलाई कन्ट्रोल कसले गर्छ, सिभिएसले गर्छ। त्यही भएर एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा पनि मानिन्छ यो प्रक्रियालाई। त्यस्तै म्यानेजिङ कस्टमर्स एकाउन्ट्स एन्ड मेन्टेनिङ रेकर्ड्स फर अल द ब्याङ्किङ ट्रान्जेक्सन। सम्भवतः यो आजको अन्तिम महत्त्वपूर्ण तत्त्वको अन्तिम पोइन्ट हो। एक्चुअली फेरि भने म्यानेजिङ कस्टमर एकाउन्ट्स एन्ड मेन्टेनिङ रेकर्ड्स फर अल द ब्याङ्किङ ट्रान्जेक्सन्स। कस्टमर ग्राहक खाताहरूको प्रबन्धन र सबै ब्याङ्कको लेनदेनको लागि रेकर्ड राख्ने काम
है त्यसलाई रेकर्डलाई व्यवस्थापन गर्ने काम, काटछाट गर्ने काम चाहिँ के अन्तर्गत पर्छ? सिभिएसको महत्त्वपूर्ण तत्त्वको अन्तर्गत पर्छ। यो चाहिँ तपाईँको इम्पोर्टेन्ट एलिमेन्ट्स अफ सिभिएस अन्तर्गत पर्छ है। यो भयो आज हामीले भिडियोमा चाहिँ विशेषतः के गर्यौँ भन्दाखेरि सिभिएस भनेको के हो यसको सर्ट इन्ट्रोडक्सन बुझ्यौँ। त्यसपछि हामीले यसको फिचर्सहरू लगभग 7वटा है 7वटा यसको मुख्य विशेषताहरूको चर्चा गऱ्यौँ र यसका महत्त्वपूर्ण एलिमेन्ट्स अफ कोर ब्याङ्किङ सर्भिस अथवा कोर ब्याङ्किङ सिस्टम। आशा छ तपाईँहरूले यो भिडियो हेरेर सिभिएसको बारेमा केही न केही कुराहरू जान्नुभएको होला। यति भन्दै आजलाई हाम्रो यो भिडियो यति नै। आगामी दिनहरूमा यस्तै ब्याङ्किङ क्षेत्रको तयारीमा लाग्नु भएका सबै प्रतिस्पर्धी साथीहरूको लागि उपयोगी हुने खालको भिडियो सामग्री बनाउँदै जानेछौँ। त्यसको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नै पर्ने हुन्छ। यति भन्दै आजलाई यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।